अब हुने उपनिर्वाचनमा रवि लामिछाने कसिएर लागिरहेका छन्। एकको बदला तीन लिएर सांसद छिर्ने सपना रहेको रवि लामिछाने घोषणा गरेसँगै सत्तारूढ दल गठबन्धनका तथा विपक्षी दलका नेताहरू आत्तिएका छन्। स्वर्णिम वाग्ले सँगै रमेश खरेलले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवास गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले देश अब आफ्नो पुस्ताले हाँक्ने घोषणा गरेका हुन्। बिहिबार नेपाली काङ्ग्रेस आबद्ध अर्थविद डाक्टर स्वर्णिम वाग्ले पार्टीमा भित्राएका सभापति रवि लामिछानेले अब स्वर्णिम दिनहरू सुरु हुने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै रवि लामिछानेले आफ्नो गोडामा बिजेका काँडा झिक्न निहुरिएको बताएका छन्। साथै उनले आफू कुनै दल र कुनै नेतासँग नझुकेको समेत उल्लेख गरेका छन्। मेरा गोडामा काँडा भिजेका थिए, म ती काँडाहरू टिप्न निहुरिएको हुँ, झुकेको होइन, सभापति रवि लामिछानेले बताएका छन्। अब स्वर्णिम दिनहरू आउनेछन् र यो देश हाम्रो पुस्ताले हाँक्नेछ। एकको बदला तीन लिएर सांसद छिर्ने सपना भएको पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले बताएका छन्। नेपाली काङ्ग्रेस परित्याग गरी अर्थविद स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेसँगै पूर्व डिआइजी रमेश खरेल पनि त्यतै लागेका छन्। मङ्सिर 4 गतेको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेद्वार रहेका रमेश खरेल 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 12-2 उम्मेद्वार बन्न लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार राति सार्वजनिक गरेको सम्भावित उम्मेद्वारीको सूचीमा 3 निर्वाचन क्षेत्र 6 जना सम्भावित उम्मेद्वार रहेका छन्। चितवनको क्षेत्र नम्बर 2 पार्टी सभापति रवि लामिछाने रहेका छन् भने तनहुँको क्षेत्र नम्बर 1 डाक्टर स्वर्णिम वाग्ले, ईश्वर लामिछाने र डाक्टर रूपक विक घिमिरे रहेका छन्। चितवन 2 रवि लामिछाने नै पक्का पक्की उम्मेद्वारी रहेका छन् भने तनहुँमा स्वर्णिम वाग्ले नै बलिया उम्मेद्वार देखिएका छन्। त्यस्तै 12-2 रमेश खरेल र युवराज नेउपानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावित उम्मेद्वारका रूपमा अगाडि सारेको छ। मङ्सिर 4 गते निर्वाचनमा चितवन 2 निर्वाचित रवि लामिछानेले नागरिकता दुरुपयोग दोषी ठहर भएपछि माघ 13 गते पदमुक्त भएका थिए। त्यस्तै तनहुँबाट विजय नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति र 12-2 विजय जनता समाजवादी पार्टीका नेता रामसय प्रसाद यादव उपराष्ट्रपति बनेपछि 3 क्षेत्रमा निर्वाचन क्षेत्र रिक्त भएका हुन्। दर्शकबिन यति बेला बिना कामको उपराष्ट्रपति, बिना कामका राष्ट्रपति सल्लाहकार सबै सेता हात्ती देखिएका छन्। दर्शकबिन यति बेला राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक सल्लाहकारमा चिरञ्जीवी नेपाल र कानुनी सल्लाहकारमा बाबुराम कुँवरलाई नियुक्त गरेका छन्। राष्ट्रपति पदले नै के गर्छ र यो पदलाई सल्लाहकारहरू चाहिएको हो, हिन्दीमा एउटा उखान रहेको छ, कामका ना काजका दुश्मन अनाजका भनेर मालीला ठ्याक्कै यही हो। दर्शकबिन बिना कामको उपराष्ट्रपति, बिना कामका राष्ट्रपति, राष्ट्रपति उपराष्ट्रपतिका सल्लाहकार यी सबै सत्ता हात्ती हुन्। अनाजसँग दुश्मनी बाहेक यी पदका अरू कामै छैनन् भनेर थाहा भएको सबैलाई देखिएको छ। 1.5 दर्जन सुझाव दिएर राष्ट्रपति कार्यालयले सांसदमा नागरिकता विधेयक फिर्ता पठाउँदा सायद सल्लाहकारहरू काम आएका थिए, तर राष्ट्रपतिको जायज सल्लाहलाई समेत ह्युमिलिटी गरेर देउबा सरकारले जस्ताको त्यस्तै विधेयक राष्ट्रपतिका पुर्याएको थियो। दर्शक महानुभावहरू, अब तपाईँहरूले आफै भन्नुहोस् त, बिना कामको उपराष्ट्रपति, बिना कामका राष्ट्रपतिका सल्लाहकार सबै सेता हात्ती हुन् कि नै? त्यो भने हामी नेपाली जनताहरूले अब अवश्य हेर्नुपर्ने रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्तत मन्त्रिपरिषद विस्तारबारे कुरा नमिलेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिसँग भेटवार्ता गर्नुपरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार बिहान भएको भेटवार्तामा मन्त्रिपरिषदबारे छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीबीच मन्त्रिपरिषद विस्तार, शपथ लगायतका विषयमा छलफल भएको स्रोतले बताएको छ। केही मन्त्री थपेर आज मन्त्रिपरिषद विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी भए तापनि सबै दलहरूले निकै ठुलो दाउ थापेपछि यति बेला हङ्गामा मचिएको छ। प्रधानमन्त्रीले आज दिउँसो 1 बजेभित्र सत्तारूढ दल गठबन्धनका सबै राजनीतिक दलसँग मन्त्रीको नाम मागिसकेका छन्। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भने दर्शक महानुभावहरू यति बेलासम्म मन्त्रीको टुङ्गो लागि नसकेको बताउँदै हलो अड्काएको बुझिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले मन्त्रीको टुङ्गो लागि नसकेको बताएका छन्।
उनले ट्विटर मार्फत उनले काङ्ग्रेसबाट सरकारमा कसलाई पठाउने भन्ने टुङ्गो लागि नसकेको प्रश्न पारेका हुन्। अहिलेसम्म पार्टीका तर्फबाट मन्त्रीहरूको फाइनल नाम टुङ्गो लागिसकेको छैन। जबसम्म औपचारिक निर्णय भएर सभापति ज्यूको हस्ताक्षर रेत पत्र प्रधानमन्त्री ज्यूकोमा पुग्दैन तबसम्म निर्णय परिवर्तन हुन सक्छ, उनले स्पष्ट पारेका छन्। काङ्ग्रेसबाट खड्काको नेतृत्वमा सरकारमा जाने निश्चित भइसकेको छ। खड्कालाई उपप्रधानसहित रक्षा मन्त्रालयमा पठाउने काङ्ग्रेसमा चर्चा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसबाट मन्त्रीको नाम अझै जुट्न नसकेपछि हङ्गामा मचिएको हो। सहमति जुटाउन देउबा निवासमा शीर्ष नेताहरूले फेरि छलफल गर्ने भएका छन्। नेपाली काङ्ग्रेसबाट मन्त्रीहरूको नाम शुक्रबार बिहानसम्म सहमति जुट्न नसकेको अवस्था रहेको छ। शुक्रबार नै मन्त्रिपरिषद विस्तार गर्ने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नाम सूची मागे पनि काङ्ग्रेसमा विवाद कायम रहेका कारण अनिश्चित बनेको छ। काङ्ग्रेसका एक नेताका अनुसार मन्त्रीका आकाङ्क्षी र उनीहरूलाई बोक्रे शीर्ष नेताहरूका कारण मन्त्रीको सूची टुङ्गिन नसकेको हो। बिहिबार राति नै प्रारम्भिक सूची टुङ्ग्याए पनि त्यसमा सहमति नजुटेपछि शुक्रबार बिहान फेरि शीर्ष नेताहरूको औपचारिक अनौपचारिक बैठक बोलाइएको छ। सभापति शेरबहादुर देउबा निवास धुम्बारैमा नेताहरू जुट्ने क्रम जारी रहेको जानकारी प्राप्त भएको छ। बिहिबार राति सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेस महामन्त्रीहरूको सूची सार्वजनिक हुन थालेपछि उपसभापति पूर्णबहादुर खड्काले खण्डन गरेका थिए। उनले बिहिबार राति सामाजिक सञ्जालमा देखिएपछि प्रश्न पार्नु राम्रो होला भन्दै लेखे, अहिलेसम्म पार्टीका तर्फबाट मन्त्रीहरूको फाइनल नाम टुङ्गो लागिसकेको छैन। जबसम्म औपचारिक निर्णय भएर सभापति ज्यूको हस्ताक्षरित पत्र प्रधानमन्त्री ज्यूकोमा पुग्दैन तबसम्म निर्णय परिवर्तन हुन सक्ने बताइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सभापति देउबासँग छलफल गर्नु अघि इतर समूहका नेताहरूले छुट्टै छलफल गरेका छन्। काङ्ग्रेसको भागमा परेका आठमा सभापति देउबाले छजना आफू निकटबाट पठाउने तयारी गरे तापनि इतर समूह आक्रोशित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेता भीम रावलले एकपछि अर्को गर्दै पार्टीको हित विपरीत काम गरेको गम्भीर आरोप लगाएका छन्। नेता भीम रावलले चितवन महाधिवेशनबाट निर्वाचित पार्टी नेतृत्व विरुद्ध काम गर्दै आएको भन्दै पौडेलले भीम रावलले आत्मआलोचना गरेर असल नेताको रूपमा अगाडि बढ्नुपर्ने बताएका छन्। शुक्रबार प्रेस चौतारी कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा पौडेलले भीम रावलले पार्टीका निर्णय विरुद्ध बोल्ने तथा अनुशासन उल्लङ्घन गर्ने काम गरिरहेकोले गल्ती स्वीकार गर्दै आत्मआलोचना नगरे पार्टीले उचित कारवाही गर्ने चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। भीम रावलजीले एउटा पार्टी सदस्य नेताले गर्नुपर्ने कर्तव्य निर्वाह गर्नुभएको छैन। उनले भने उहाँले पार्टीको निर्णय मान्नु भएको छैन, अनुशासन उल्लङ्घन गर्नुभएको छ, पार्टी निर्णय विरुद्ध सार्वजनिक रूपमा बोल्नु भएको छ, पार्टीलाई कमजोर पार्ने गतिविधि भइरहेका छन्। पौडेलले भनेका छन् उनले एकपछि अर्को गर्दै हुनुहुन्छ। कमरेड भीम रावलले आफ्ना गल्ती स्वीकार गर्नुहोस्, आत्मआलोचना गर्नुहोस्, नीति विधानलाई पालना गर्नुहोस्, उहाँ नसोचिए पार्टीले उचित निर्णय लिने भन्दै उनले चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो एकै दिन आगामी उपचुनावका सन्दर्भमा ब्याक टु ब्याक दुईवटा सरप्राइज दिएको हो। तनहुँ 1-12-2 उसले राष्ट्रिय स्तरमै चर्चित र काबिल अनुहारलाई अगाडि सारेपछि अन्य दलहरू पनि तरङ्गित बनेका छन्। नेपाली काङ्ग्रेसमा आबद्ध युवा अर्थशास्त्री डाक्टर सुवाणी मुवागले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर तनहुँबाट उपचुनाव लड्ने चर्चा हिजो बिहानबाट सुरु भएको थियो। तर पूर्व डिआइजी खरेलले 12 उम्मेदवारी दिने चाहिँ पार्टीको आधिकारिक विज्ञप्ति आएपछि मात्रै सञ्चार माध्यमले थाहा पाए। जे होस् दुईजना राष्ट्रप्रेमी र जनप्रिय व्यक्तिहरू पार्टीमा भित्रिँदा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उमङ्गको वातावरण बनेको छ। यसैबीच स्वर्णिमले वाग्लेले आफू काङ्ग्रेसबाट अलग भएको औपचारिक घोषणा गरिसकेका छन्। यद्यपि आगामी यात्राबारे आफैले केही भनेका छैनन्। यता रमेश खरेल चाहिँ पूर्ण रूपमा मौनसन, धेरैलाई जिज्ञासा छ उनले आफ्नो नेतृत्वको पार्टी हुँदाहुँदै अर्को पार्टीबाट चुनाव लड्ने किन निर्णय गरेका बताइएको छ। खरेल नेतृत्वमा रहेको सुशासन पार्टी अहिले पनि जीवित छ। अघिल्लो सांसदीय चुनावमा खरेल स्वयं सो पार्टीबाट काठमाडौँ 1 उम्मेद्वार बनेका थिए र उल्लेख्य मत समेत ल्याएका थिए। अब उनी आफै राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार बन्ने भएपछि पार्टीको अस्तित्व के हुन्छ भन्ने प्रश्न समेत उठेको छ।
दर्शकबिन एउटा पार्टीका प्रमुख व्यक्ति अर्को पार्टीबाट उम्मेदवार बनेको ताजा नजिर गतमा सांसदीय चुनावमै छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा एमालेको सूर्य चुनाव चिन्ह लिएर चुनावमा उठेका थिए। यसैबीच तर उनी एमाले प्रवेश गरेका होइनन्। अहिले पनि राप्रपा नेपालकै अध्यक्ष छन्। केही यही मोडालिटीमा रमेश खनेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्न लागेका हुन्, त्यसो त होइन भनेर प्रश्न